आज हामी परमेश्वरको वचनमा अगाडि बढ्नेछौँ। विशेष गरी यो हप्ताभरि परमेश्वरको मनन गर्दै गर्दाखेरि प्रभुले बोल्नु भएको कुरा मेरो मनमा के छ भन्दाखेरि हामी हरेक क्रिस्चियनको जिउनुको उद्देश्य चाहिँ ख्रिस्ट हुनुपर्दछ। हाम्रो जिउनुको उद्देश्य चाहिँ अब हाम्रो आफ्नै योजना होइन, हाम्रो आफ्नै विचारहरू होइनन्, न त हामी कसैको योजना पुरा गर्नको निम्ति जिउँदछौँ, तर हामी जब पनि जिउँदछौँ ख्रिस्टको इच्छा पुरा गर्नको निम्ति हामी जिउँदछौँ। गएको 1-2 हप्ता मेरो लागि एकदमै टफ समय थियो। धेरैवटा कुरामा मैले डिसिजन लिनुपर्ने थियो अनि त्यो डिसिजन लिने समयमा परमेश्वरले एउटै प्रिन्सिपल मेरो मनमा हालिदिनु भयो। परमेश्वरको सेवक भएको नाताले, परमेश्वरको सेवामा बोलाइएको व्यक्ति भएको नाताले मैले मानिसहरूको इच्छालाई या मानिसहरूको इच्छालाई उनीहरूको दर्शनलाई म पुरा गर्ने व्यक्ति हुनु हुँदैन, तर म चाहिँ जसले मलाई बोलाउनु भयो त्यो परमेश्वरको आवाज सुनेर उहाँको इच्छा पुरा गर्ने व्यक्ति बन्नुपर्छ भन्ने त्यो प्रभुको आवाज मेरो मनमा उहाँले दिनुभयो। अनि मैले के पत्ता लगाएँ भन्दाखेरि सायद तपाईँ सहमत हुनुहुन्छ या छैन मलाई थाहा छैन, यदि हामी परमेश्वरको अधीनमा रहेर जिउँछौँ भने परमेश्वरलाई प्रसन्न तुल्याउन सजिलो छ, न कि मानिसलाई। मानिसलाई प्रसन्न तुल्याउन धेरै गाह्रो कुरा हो। मानिसलाई हामी कहिले पनि 100% खुसी राख्न सक्दैनौँ, चाहे हाम्रै परिवारभित्र पनि किन नहोस्। तर यदि हामी परमेश्वरको अधीनमा रहेर जिउँछौँ भने, उहाँको इच्छालाई हामी खोज्छौँ भने निश्चय नै हाम्रो जीवनबाट परमेश्वर प्रसन्न हुनुहुन्छ। अनि उहाँलाई प्रसन्न पार्नु चाहिँ मानिसलाई प्रसन्न पार्नुभन्दा अझ सजिलो कुरा हो। अनि आज मेरो सन्देश यही छ, हामी जिउनु नै परमेश्वरको इच्छा पुरा गर्नको निम्ति, लिभ टु फुलफिल गॉड्स विल, परमेश्वरको इच्छा पुरा गर्नको निम्ति जिउनु। आज कतिजना तपाईँ यो कुरालाई आफ्नो मनदेखि भन्न सक्नुहुन्छ, जसले मेरो निम्ति आफ्नो जीवन उहाँले दिनुभयो, उहाँ मेरो निम्ति जिउनु भयो भने म उहाँको इच्छाको निम्ति जिउँछु भनेर हामी कतिजना आज आफ्नो भित्री मनदेखि दावाको साथमा यो कुरालाई हामी भन्न सक्दछौँ। हामी सबैको जिउनुको उद्देश्य चाहिँ अब ख्रिस्टको इच्छा पुरा गर्ने हुनुपर्दछ। चाहे हामी 1 गिलास पानी मात्र किन नपिउँ, मैले पिएको पानीले पनि ख्रिस्टको महिमा, उहाँको इच्छा पुरा हुनुपर्दछ। जब हामी आज म विशेष तपाईहरुलाई उपदेशकको पुस्तकतिर लिएर जान चाहन्छु। सोलोमन राजाले लेख्नु भएको पुस्तक उपदेशकको पुस्तकलाई हामी पल्टाउने छौं। तपाईले मसँग बाइबलमा पल्टाउन सक्नुहुन्छ। विशेष गरी उपदेशकको पुस्तकको अब अलिकति बारेमा हेर्दाखेरि यो पुस्तक अलि फरक शैलीमा लेखिएको पुस्तक हो। यो पुस्तक चाहिँ अलिकति सरर पढ्दाखेरि त्यति सजिलै हामीलाई बुझ्नलाई अलिक कठिन पर्दछ, किनभने कतिवटा कुरा चाहिँ बाजिएको जस्तो पनि हामीलाई लाग्दछ। तर हामीले बुझ्नु पर्दछ कि लेखकले कुन विचारलाई, कुन कन्टेक्स्टमा त्यो कुरालाई लेखेको छ। यदि त्यो हामीले बुझ्यौं भने चाहिँ हामीले पुस्तक भित्रको कुरा पनि बुझ्न सक्दछौं। अब उपदेशकको पुस्तक चाहिँ एउटा बुद्धिमानी व्यक्ति राजा सोलोमन, जो अत्यन्तै दर्शन शास्त्री हिसाबमा रहेर उनले चाहिँ त्यो पक्षबाट यो पुस्तकलाई उनले लेख्ने कोसिस गरेको छ। उनले सबै कुराहरूलाई विचार गरे, अनुभव गरे। जीवन के हो उनले त्यो अनुभव गरे। रुपैयाँ पैसा धन सम्पत्ति के हो उनले त्यो कुरा अनुभव गरे। उनले ज्ञान अनुभव गरे, बुद्धि अनुभव गरे, मानिसहरूलाई उनले अनुभव गरे। अनि त्यो सबै कुरा अनुभव गरिसकेपछि उनले यो कुरा पत्ता लगाए कि जीवन चाहिँ परमेश्वर बिना व्यर्थ छ। हामीले प्राप्त गरेको कुनै पनि कुरा परमेश्वरको इच्छा बिना हामीले प्राप्त गरेका छौं या परमेश्वरलाई प्रसन्न नहुने कुरा छ भने त्यो सबै व्यर्थ छ। त्यसमा उपदेशकको पुस्तक सुरु हुन्छ व्यर्थ भन्ने शब्दबाट। तपाईले 1 अध्यायमा पल्टाउनु भयो भने त्यहाँनिर दोस्रो पदमा पाउनुहुन्छ व्यर्थ, व्यर्थ, सबै व्यर्थ। Meaningless, it is all meaningless. Whatever we received without God, it is futile. त्यो कुनै पनि अर्थ छैन भन्ने अर्थमा उनले बताएको छ। सो एउटा व्यक्तिको जीवन त्यति बेला पूर्ण हुन्छ जब ऊ ख्रिस्टको इच्छामा जिउने गर्दछ। एउटा पदलाई हामी दुईटा पदलाई हामी पढ्ने छौं। उपदेशकको पुस्तक आखिरी च्याप्टर 12 लाई हामी पल्टाउने छौं। 12 अध्यायको 13 र 14 पदलाई हामी पाठ गर्ने छौं। उपदेशक 12 अध्यायको 13 र 14 पद। पूरा पुस्तकलाई यसले
समेटेर समराइज गरेर यो पदहरू यहाँ लेखिएको छ अनि म यसलाई पढ्ने छु यहाँहरूले मसँगै सुन्न सक्नुहुन्छ। यो लेखिएको छ, अब सबै कुरा सुनिएका छन्, कुराको निष्कर्ष यही हो, परमेश्वरको भय राख र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो। किनकि हामीले गरेको हरेक काम असल होस् या खराब होस् समेत सबैको न्याय परमेश्वरले गर्नुहुनेछ। आमेन। परमेश्वरको यो वचन पढाइ सुनाइमा हामीलाई प्रशस्त आशिष मिलेको होस्। अब सबै कुरा उनले बताइसकेपछि अन्तिममा उनले निचोडमा आएर उनले यो कुरा भन्दैछ कि जीवनको अर्थ चाहिँ यो हुनुपर्दछ। के हुनुपर्दछ? त्यहाँ लेखिएको छ कि जीवन यही हो कि परमेश्वरको भय हामीले मान्नुपर्दछ, परमेश्वरको भय मान्नु र उहाँको आज्ञाहरू पालन गर्नु यही नै हाम्रो कर्तव्य हो। योभन्दा अर्को प्राइमरी कुराहरू केही पनि छैन क्रिस्चियन जीवनमा। त्यसलाई मैले दिएको टपिक नै यही हो कि हामी चाहिँ कसैको माइक एकदमै अनम्युट भएको भाइ छ, तपाईँले म्युटमा राख्नुहोस् है। हाम्रो जिउनुको उद्देश्य चाहिँ ख्रिस्ट नै हुनुपर्दछ। मैले एकचोटि एउटा पोस्टरमा देखेको थिएँ, त्यहाँ धेरै फलफुलै फलफुल थियो अनि त्यहाँनिर चाहिँ यस्तो एउटा कोटेसन लेखेको थियो, त्यहाँ लेखेको थियो लिभ टु इट नट इट टु लिभ। हामी चाहिँ बाँच्नको लागि खानु पर्दछ तर खानको लागि बाँच्ने व्यक्तिहरू होइन। त्यस्तै गरी हाम्रो जिउनुको उद्देश्य हुनुपर्दछ। अब त्योभन्दा पनि माथि गएर हामीले विचार गर्दाखेरि अब हामी लिभ टु क्राइस्ट नट लिभ टु सेल्फ, आफ्नो लागि जिउने होइन तर ख्रिस्टको लागि जिउने व्यक्तिहरू तपाईँ र म बन्नु पर्दछ। परमेश्वरले हामी सबैलाई स्वतन्त्र इच्छा दिनुभएको छ। हामी गएको समयमा हामीले क्रिस्चियन सिद्धान्तमा हाम्रो मानवीय जीवनको बारेमा हामी हेर्दै थियौँ, त्यसमा हामीले फोकस गर्दै गरेको कुरा यही हो कि God has given us a free will. We can choose whatever we want. हामीलाई परमेश्वरले एउटा स्वतन्त्र इच्छा दिनुभएको छ, हामीमा स्वतन्त्रता छ जसको खिलाफ परमेश्वर पनि कहिले जान्नुहुन्न। अनि यो स्वतन्त्र इच्छालाई चाहिँ हामीले हाम्रो जीवनमा आत्मिक जीवनमा हामीले भलाइको निम्ति उन्नतिको निम्ति हामीले प्रयोगमा ल्याउन दिनुपर्दछ। त्यसकारण सोलोमनले बारम्बार भनेको छ हाम्रो जीवनमा हामीले जिउनुको आनन्द पनि प्राप्त गर्नुपर्दछ। जीवनलाई हामीले एकदमै सकसको एकदमै व्यर्थ प्रकारको हो म किन जिए, म किन यो घरानामा जन्मिए, मलाई किन यस्तो धेरै प्रब्लम्सहरूबाट म गुज्रिँदैछु भन्ने प्रकारका कुराहरू भन्दा पनि जुन मोमेन्टमा प्रभुले तपाईँलाई र मलाई राख्नु भएको छ, लेट अस इन्जोय द्याट मोमेन्ट। हामी त्यो मोमेन्टलाई, त्यो परिस्थितिलाई हामी आनन्द मनाउने व्यक्तिहरू बन्न सकौँ। यदि हामी ख्रिस्टको इच्छामा समर्पित भई जिउने व्यक्ति छौँ भने निश्चय नै हरेक सिंगल मोमेन्ट हाम्रो लागि आनन्दको मोमेन्ट बन्नेछ। हालेलुया। हामी त्यो मोमेन्टमा प्रभुलाई गनगन गर्ने या प्रभुलाई किन यस्तो भनेर हामी प्रश्न गर्दैनौँ। हो, कठिनाइहरूबाट हामी जान्छौँ तर त्यो कठिनाइको बीचमा पनि एउटा छुट्टै शान्ति, एउटा छुट्टै आनन्द प्रभुले हामीलाई दिनुहुन्छ। जुनसुकै निर्णय हामी लियौँ, जुनसुकै ठाउँमा हामी जाउँ, हाम्रो परिवार अब नेपाल जाँदै हुनुहुन्छ, उहाँले गवाई दिनुभयो, या हामी लखनऊमा बसौँ या अर्को ठाउँमा जाउँ, जहाँसुकै हामी जाउँ, जेसुकै हामी गरौँ, जेसुकै हाम्रो योजना होस्, त्यो सबैको उद्देश्य चाहिँ के यसले ख्रिस्टको इच्छा पुरा हुन्छ कि हुँदैन, के यसले ख्रिस्टको नाउँलाई महिमा दिन्छ कि दिँदैन, हामीले जहिले पनि गौर गर्नुपर्ने कुरा यही छ। अनि त्यसको लागि सबैभन्दा हामीले कसरी बुझ्ने त ख्रिस्टको इच्छा पुरा हुन्छ कि हुँदैन? जहिले पनि बाइबललाई हामीले हेर्नु पर्यो, व्हाट द बाइबल सेज। यदि तपाईँ गरिब अवस्थामा हुनुहुन्छ, गरिब अवस्थामा भएको बेला बाइबलले के भन्छ तपाईँ त्यसरी जिउनुहोस्, ख्रिस्टको महिमा हुनेछ। यदि तपाईँसँग धन सम्पत्ति प्रशस्त छ, बाइबलले के भन्छ त्यो बेलामा तपाईँले आफ्नो धन सम्पत्तिलाई के को निम्ति कसरी सदुपयोग गर्नुपर्ने हो, यसले प्रभुको इच्छा पुरा हुँदछ। तपाईँ बिमारी अवस्थामा हुनुहुन्छ, व्हाट द बाइबल सेज, बाइबलले के भन्छ त्यसलाई तपाईँ विचार गर्नुहोस्, त्यो बेलामा तपाईँ ख्रिस्टको इच्छा पुरा गर्न सक्नुहुन्छ। स्वस्थ हुनुहुन्छ, स्वस्थ भएको बेलामा मानव जीवनमा के हुनुपर्छ, बाइबलले के भन्छ त्यतातिर हामी विचार गर। हरेक
कुराको पछाडि हामीले एउटा प्रश्न चिन्ह लगाउनु पर्छ, व्हाट द बाइबल सेज अबाउट इट। बाइबलले के भन्छ यसको विषयमा? यदि हामीले यो प्रश्न गर्यौं भने हरेक प्रश्नको उत्तरमा हामी भन्न सक्छौं यो कुराबाट ख्रीष्टको महिमा हुन्छ, किनभने ख्रीष्टको महिमा हुने कुरा नै परमेश्वरको वचनले हामीलाई सिकाएको छ। मैले अघि नै भनिसके, हामीलाई उहाँले स्वतन्त्र इच्छा दिनुभएको छ, तर त्यसको मतलब यो पनि होइन कि हामी सबै कुरामा स्वतन्त्र छौं। एक दिन समय आउनेछ कि हामी उहाँको न्याय आसन अगाडि हामी एक दिन खडा हुनुपर्ने छ। अनि यो चाहिँ एउटा बिटर ट्रुथ हो, एउटा तितो सत्य हो जसलाई हामी सबैले भोग्नै पर्छ। यसलाई हामी कसैले स्किप गर्न सक्दैनौं। जीवनको कतिवटा कुरालाई हामी स्किप गर्न सक्छौं, हटाउन सक्छौं, त्यसबाट जाने नजाने निर्णय गर्न सक्छौं, तर जीवनको आखिरीमा जब हामी सेतो सिंहासन अगाडि पुग्छौं, वी क्यान नट स्किप दैट मोमेन्ट। हामी त्यसलाई फेस गर्नै पर्छ, किन वचनले भन्दैछ। हेर्नुस् त यहाँनिर 14 पदमा हामीले पढेको, किनकि हामीले गरेको हरेक काम असल होस् या खराब होस्, प्रत्येक गुप्त कुरा समेत सबैको न्याय परमेश्वरले गर्नुहुनेछ। चाहे असल होस् या खराब होस्, देखिने होस् या नदेखिने होस्, हामी एक दिन एकाउन्टेबल हुनै पर्नेछ। त्यसकारण यदि हामी त्यो एकाउन्टको दिनमा, त्यो हिसाब किताबको दिनमा हामी दण्ड रहित हुने हो भने हामीले बुझ्नुपर्ने पहिलो कुरा चाहिँ के छ भन्दाखेरि, म किन यो पृथ्वीमा छु। जहिले पनि हाम्रो जीवनको दुईटा उपलब्धि हुने गर्छ। मानव जीवनको एकदम मेजर अचिभमेन्ट भनेको के भन्दाखेरि, पहिलो चाहिँ ऊ जन्मेको दिन, द डे व्हेन ही बर्न, जुन दिन ऊ जन्मियो त्यो मुख्य दिन हो। किनभने जन्मिनु नै इट्सेल्फ अ मिरेकल, यो आफैमा एउटा मिरेकल हो। किनभने जुन साइन्सले बताउँछ, जुन प्रक्रियाबाट एउटा बच्चा गर्भमा आउँछ, लाखौं करोडौंको बीचमा एउटा को कारणले आमाको गर्भमा त्यो वास गर्ने गर्दछ। दैट मीन्स इट्सेल्फ अ मिरेकल। यो आफैमा एउटा चमत्कार हो कि तपाईं र म यस पृथ्वीमा जन्मियौं। हालेलुया। परमेश्वरले तपाईलाई र मलाई जन्म दिनुभयो, हाम्रो यो स्वस्थ शरीर दिनुभयो, यो आफैमा एउटा मिरेकल हो। त्यसमा प्रतिदिन तपाईं आफ्नो ऐना अगाडि उभिएर भन्नुहोस्, आई एम अ मिरेकल, म एउटा चमत्कार हो, म आफैमा एउटा आश्चर्य कर्म हो, किनभने परमेश्वरले मलाई असल प्रकारले सृष्टि गर्नुभएको छ। अनि दोस्रो कुरा, दोस्रो मेजर कुरा हाम्रो जीवनमा हामीले पाउने अचिभमेन्टको कुरा के भन्दाखेरि, म किन जन्मिएको छु। जन्मियो ठिक छ, मानिसलाई आज यो नै थाहा छैन कि म किन जन्मिएको हो, मेरो जीवनको उद्देश्य के हो भन्ने कुरा थाहा नपाइकन उनीहरूले पृथ्वी छोडिरहेको छ। तर प्रभुलाई म धन्यवाद गर्छु, आज यस ठाउँमा भएकाहरूले आफ्नो जन्मेको उद्देश्यलाई बुझ्नु भएको छ। यसकारण उहाँहरू परमेश्वरको आराधनामा समर्पित हुनुहुन्छ, यसकारण उहाँहरू प्रभुको वचनलाई पालना गर्दै हुनुहुन्छ, किनभने उहाँ जन्मिनुको उद्देश्य नै ख्रीष्टको इच्छा पूरा गर्नको निम्ति हो। आज यो हामीले पढेको खण्डबाट म चारवटा कुराहरू तपाईको बीचमा यहाँबाट मैले पाएको शिक्षा, मैले पाएको प्रकाशनलाई शेयर गर्न चाहन्छु। हामी यस पृथ्वीमा जन्मिएका छौं, ख्रीष्टले हामीलाई एउटा उद्देश्य सहित पठाउनु भएको छ। अनि यो पूरा पुस्तकलाई नै यो दुईटा पदले समेटेको छ। भने यो पुस्तकबाट हामीले सिक्ने चारवटा कुराहरू हामी आज विचार गर्नेछौँ। पहिलो कुरा चाहिँ हामीले यो कुरा जान्नु पर्यो कि परमेश्वर रहितको कुनै पनि कुरा अर्थपूर्ण छैन। त्यही हो 1 अध्याय 2 अध्याय 3 अध्यायमा बारम्बार सोलोमनले भनेको कुरा सबै व्यर्थै व्यर्थ। हाम्रो इफोर्ट्सहरू, हाम्रो क्षमताहरू, हामीले प्रभुप्रति लगाएको सबै कुराहरू या हामीले संसारमा हासिल गरेका कुराहरू यदि ख्रीष्ट बिना हामीले गर्दछौं भने दैट इज अल फ्युटाइल। यसको कुनै पनि अर्थ छैन। विशेष गरी सोलोमनले यहाँनिर हेर्नुस् त 2 अध्यायको 1 पदमा, म चाहन्छु कोही एकजनाले पढेर सहायता गर्नुहोस्। 2 को 1 पद पढ्नुहोस् त त्यहाँनिर, अनि 2 को 15, 2 को 17 यो सबै पदहरू हामी पढौँ। त्यहाँनिर बारम्बार सोलोमनले हरेक कुरासँग तुलना गरेर उनले यो कुरालाई रिपिट गर्दैछ, व्यर्थ भन्ने कुराहरू। जसले पाउनुहुन्छ पढ्न सक्नुहुन्छ, यहाँहरूलाई मौका छ। 2 अध्यायको 14 र 15। 2 को 1 पद पहिला पढिदिनुहोस्। मैले आफ्नो मनमा विचार गरे,
अब असल कुरो चाहिँ के हो भने पत्ता लाउन म सुख विलासित तिम्रो जाँच गर्नेछु, तर त्यो पनि व्यर्थै रहेछ भनी प्रमाणित भयो। हेर्नुहोस् यहाँनिर सोलोमनले भन्दैछ, उनले सुख विलासको बारेमा अध्ययन सुरु गरे। उनले खोजे कि कसरी एउटा मानिसले सुखलाई प्राप्त गर्न सक्छ, कसरी ऊ जीवनमा आनन्दित रहन सक्छ भन्ने कुरातिर उनको विचार गयो। तर जब उनले सबै कुराको अनुभव गरे, उनले पाए कि यो पनि के छ रे, व्यर्थ छ। जतिसुकै आनन्द प्राप्त गरे पनि, जतिसुकै हामी रमाए पनि एक दिन त्यो आनन्द हामीले गुमाउनु पर्नेछ, त्यसको कुनै पनि अस्तित्व छैन भन्ने कुरा उनले प्राप्त गरेको छ। भनाइको अर्थ आज मानिसहरू केवल सुख र शान्तिको निम्ति, भोग विलासको जीवनको निम्ति मात्रै लागि परेको छ। उनीहरू परमेश्वर कहाँ हुनुहुन्छ भन्ने कुराको कहिले पनि उनीहरूलाई सम्झना पनि छैन, उनीहरूलाई होश छैन। उनीहरूको दिन सुरु हुन्छ आफ्नो इच्छा पूरा गर्नको निम्ति, आफूलाई सेटिस्फाइड गर्नको निम्ति। उनीहरूको जीवनको दिन अन्त्य हुन्छ आफैलाई मन परेका कुराहरूसँग समय बिताउनको निम्ति। तर यो सबै कुरा उनीहरूले जतिसुकै खोजे तापनि त्यो कुरा उनीहरूले असली रूपमा प्राप्त गर्न सक्ने छैन। त्यसमा सोलोमनले पत्ता लगाए कि सुख विलास पनि व्यर्थ हो। यदि परमेश्वर हाम्रो जीवनमा हुनुहुन्न भने जुनसुकै कुरा हामी प्राप्त गरौँ त्यसको कुनै पनि भ्यालु छैन प्रिय। उनले त्यही कुरा भन्दैछ, यदि जीवनमा परमेश्वर साथमा हुनुहुन्न भने हामीले प्राप्त गरेका सबै उपलब्धिहरू, हामीलाई आनन्द भन्दा आनन्द दिने कुरा पनि व्यर्थ हो। आज मानिसहरू आनन्द पाउनको लागि धेरै परिश्रम गर्ने गर्छ, एक ठाउँबाट अर्को ठाउँ जाने गर्छ। अहिले जति पनि पहाडी इलाकाहरू छ, हिल स्टेसन्सहरू छ, सबै मान्छेले फुल भएको छ। 2020 देखि लकडाउन थियो अनि मान्छे घरमा बस्दा बस्दा थाकेको थियो। उत्तराखण्डको धेरै पहाडहरूमा मान्छे भएर फेरि कोरोना फैलियो भन्ने न्युजहरू आउँदैछ। मान्छेहरू किन जाँदैछ? किन उनीहरूलाई बोर भइसक्यो। अब नयाँ ठाउँमा गएर नयाँ अनुभव चाहियो, नयाँ एउटा रिफ्रेसमेन्ट चाहियो, आनन्द मनाउन जाँदैछ। तर उनीहरूको जीवनमा आनन्दको स्रोत, जो आनन्ददाता हुनुहुन्छ ख्रीष्ट उनीहरूको जीवनमा हुनुहुन्न। जुनसुकै डाँडामा गए पनि, जुनसुकै समतल भूमिमा गए पनि, समुद्रको बीचमा जहाँसुकै गए पनि त्यो व्यक्तिले सुख विलास प्राप्त गर्न सक्ने छैन। यदि क्षणिक प्राप्त गर्छ भने पनि त्यसले केही फाइदा छैन। आज पाएको सुख भोलि रहँदैन, भोलि फेरि अर्को परिस्थिति हामीले अनुभव गर्नुपर्नेछ। त्यसमा सोलोमनले भन्दैछ कि सुख विलास पनि व्यर्थ हो। त्यसपछि 2:15 पद पनि पढौँ हामी। त्यहाँनिर अर्को के व्यर्थ भन्दैछ उनले, हेर्नुहोस् त 2:15। तब मैले आफ्नो मनमा विचार गरे, मूर्खको दशा ममाथि पनि आइलाग्नेछ। म आफ्नो बुद्धिमान भएको के लाभ भयो त? मैले मेरो मनमा भने यो पनि व्यर्थै रहेछ। यो पनि व्यर्थ रहेछ भनेपछि धेरै बुद्धिमान भएर पनि केही फाइदा छैन भन्दैछ। मूर्ख र बुद्धिमानको दुवैको दशा एउटै हो। कोही सुन्नु भएको छ एकदम बुद्धिमान मान्छे 100 वर्ष बाँच्यो, मूर्ख मान्छे 80 मात्रै बाँच्यो भनेर हामी पाउँदैनौँ। जब परमेश्वरको समय आउँछ मूर्खले पनि जीवन छोड्नुपर्छ, बुद्धिमानले पनि जीवन छोड्नु पर्दछ। भनाइको अर्थ के हो? हाम्रो जीवनमा ख्रीष्ट हुनुहुन्न भने जतिसुकै हामीले बुद्धि पाए पनि, जतिसुकै डिग्री हासिल गरे तापनि त्यो व्यर्थ नै छ भन्ने कुरा उनले भन्दैछन्। अब सोलोमन भन्दा बुद्धिमान को थियो यो संसारमा? उनले परमेश्वरबाट विशेष गिफ्ट पाएका थिए बुद्धिको। उनीमा परमेश्वरको ज्ञानको भण्डार आएको थियो। यसकारण उनले हजारौं हितोपदेशहरू रचे, हजारौं गीतहरू उनले त्यहाँ लेखेको छ। उनी मानिसको साइकोलोजी बुझ्न सक्ने व्यक्ति थिए। उनले जीवहरूको बारेमा अध्ययन गरेका थिए। जब पहिलो राजा 4 अध्यायमा आउँछौँ उनका विशेषताहरू त्यहाँ बताइएको छ। अब यो बुद्धिमान व्यक्तिले जीवनको अन्तमा उनले भन्दैछन् कि त्यो पनि व्यर्थ रहेछ, किनभने उनको जीवनमा अन्तिम समस्या भयो। बुद्धिमान भए, धनी भए, सबैतिर नाम चम्कियो, सबै कुरा पाए, ठुलो महल बनाए, धेरै एउटा श्रीमती बटुले, तर अन्तिममा उनको जीवनमा हुनुपर्ने जुन प्रभुको उपस्थिति थियो त्यो थिएन। ऊ प्रभुको उपस्थितिदेखि टाढिएको थियो। यसकारण उनले अनुभव गरे कि मेरो बुद्धि ख्रीष्टमा रहुन्जेल, परमेश्वरमा रहुन्जेल मात्रै त्यो बुद्धिको अर्थ छ।
उहाँबाट टाढा भइसकेपछि उनले थाहा पाए कि त्यो बुद्धि पनि व्यर्थ छ। त्यसकारण उनले भन्दैछन् कि बुद्धिको लागि मात्र मरिमेट्नु पनि व्यर्थ हो। तेस्रो कुरा उनले केलाई व्यर्थ भन्दैछ? 2:17 पदमा हामी पढौँ। 2:17 मा उनले भन्दैछन्, हेर्नुहोस् त, यसैले मैले मेरो जीवनलाई घृणा गरे, किनभने सूर्यमुनि गरेको काम मेरो निम्ति दुःखदायी रहेछ। ती सबै व्यर्थ हुन्, बतासलाई खेदेको जस्तो मात्र। हेर्नुहोस्, उनले अझै भन्दैछन् कि जति पनि मैले दुःखदायी कामहरू गरे, सूर्यमुनि जति पनि मेहनत गरे, परिश्रम गरे, त्यो पनि व्यर्थ रहेछ। जुनसुकै कुरा मैले हासिल गरे तापनि त्यसलाई म सँगै लिएर जान सक्दिनँ। वास्तवमा त्यो रियालिटी हो, त्यो रियालिटी हो। आज जति पनि हामी प्राप्त गर्छौँ, जे पनि हामीले पृथ्वीमा सञ्चय गरेका छौँ, त्यो सबै कुरा हामी बाँचुन्जेल सायद त्यसबाट हामीले के आशिष पाउँछौँ होला, तर त्यो सबै हाम्रो लागि अनन्तसम्म रहिरहने कुरा चाहिँ होइन। सोलोमनले त्यही कुरा पत्ता लगाए कि संसारमा गरिएका कडाभन्दा कडा परिश्रम पनि व्यर्थ छ यदि हाम्रो परिश्रमको बीचमा ख्रीष्ट हुनुहुन्न भने। तर याद गर्नुहोस्, बाइबलले के भन्छ? बाइबलले भन्छ यदि हामी ख्रीष्टको निम्ति परिश्रम गर्छौँ भने सानो कुराको पनि मूल्य छ अरे। हालेलुया। संसारको काम र ख्रीष्टको निम्ति गरेको कामको त्यो भिन्नता छ। उनले यहाँ भन्दैछ जति पनि मैले सूर्यमुनि गरे भने, सूर्यमुनि भनेको यो फिजिकल वर्ल्ड हो। यहाँ उनले जतिसुकै हासिल गरेको कुराहरू उनले हेरे, त्यो कुनै पनि पर्मानेन्ट छैन। तर येशूले भन्नुहुन्छ यदि मेरो नामको खातिर, मेरो राज्यको निम्ति तिमीले एक गिलास पानी मात्र तिमीले सर्भ गरेका छौ भने तिमीले इनाम पाउनेछौ। भनेपछि हाम्रो जीवनमा सबै कुरा अर्थपूर्ण हुन्छ यदि हामी ख्रीष्टको लागि गर्छौँ र ख्रीष्टसँग भएर गर्छौँ भने। हालेलुया। दुईटा शब्द मैले जोडेको छ, ख्रीष्टको लागि, फर क्राइस्ट एन्ड विथ क्राइस्ट। आज धेरैचोटि हामी चुक्ने चाहिँ हामी ख्रीष्टको लागि गर्न चाहन्छौँ तर ख्रीष्टदेखि टाढा भएर गर्छौँ, त्यसले पनि फाइदा छैन। हामी ख्रीष्टसँग रहेर गर्छौँ तर ख्रीष्टको लागि गर्दैनौँ, आफ्नो लागि गर्छौँ भने त्यो पनि व्यर्थ छ। त्यसकारण यो कुरालाई जहिले पनि हामीले लेखेर राखौँ हाम्रो माइन्डमा कि म जे पनि गर्छु ख्रीष्टसँग रहेर ख्रीष्टको लागि गर्नेछु। हालेलुया। उहाँले त्यही भन्नुभएको छ, जसले मेरो इच्छा पुरा गर्छ, मलाई पठाउनु हुनेको इच्छा पुरा गर्छ, त्यसको काम अन्तिमको दिनमा रहिरहनेछ। सानो भन्दा सानो हामी किन नगरौँ प्रभुको राज्यमा? हामी ख्रीष्टको निम्ति ख्रीष्टसँग भएर हामी गर्न सकौँ अनि त्यसले ठुलो इनामलाई हाम्रो जीवनमा ल्याउनेछ। त्यसमा पहिलो कुरा यो, रिकग्नाइज दैट ह्युमन इफोर्ट्स अपार्ट फ्रम गॉड इज फ्युटाइल। यो कुरालाई हामी बुझ्नु खाँचो छ कि परमेश्वर बिना गरिएको सबै कुराहरू व्यर्थै व्यर्थ छ। सोलोमनले बारम्बार यो कुरालाई दोहोऱ्याउँदैछ। सबै कुरा हासिल गरेको व्यक्तिले आफ्नो अनुभवमा यो कुरा यहाँनिर शेयर गर्दैछ कि यदि हाम्रो जीवनमा परमेश्वर हुनुहुन्न भने हामीले प्राप्त गरेको कुनै पनि कुरा हाम्रो निम्ति फाइदाको हुने छैन। आज मलाई सुन्ने प्रियहरूलाई म उत्साह दिन चाहन्छु, यदि तपाईँले ख्रीष्टको निम्ति केही त्याग्नु भएको छ, कुनै मूल्य तपाईँले चुकाउनु भएको छ भने तपाईँ निराशित नहुनुहोस्, किनभने तपाईँले ख्रीष्टलाई पाउन सकु भनेर जे पनि चुकाउनु भएको छ, जे पनि गुमाउनु भएको छ, तपाईँले त्यसलाई तपाईँको केही पनि हानि भएको छैन। बरु हानि चाहिँ त्यो व्यक्तिको भएको छ जसले ख्रीष्टलाई छोडेर बाँकी कुरालाई रोजेको छ, ख्रीष्टको पछि लाग्न छोडेर अन्य कुराको पछि लागेको छ। जब चेलाहरूलाई येशूले बोलाउनु भयो मेरो पछि लाग, तुरुन्तै उनीहरूसँग भएको सबै कुरालाई उनीहरूले छोडे। भर्खरै पक्रेको माछा छोडे, जाल छोडे, डुङ्गा छोडे अनि त्यसपछि उनीहरू ख्रीष्टको पछि लागे। अनि उनीहरूलाई प्रभुले भन्नुहुन्छ एक ठाउँमा, तिमीहरू किन मेरो पछि लागेका छौ? अरूले त मलाई छोडेर गए, तिमीहरू पनि छोडेर जाऊ भनेर येशूले कडा शब्द प्रयोग गर्नुभयो यूहन्ना 6 अध्यायमा। त्यति बेला चेलाले भन्दैछ, पत्रुसले भन्दैछ, हामी तपाईलाई छोडेर अर्को जाने ठाउँै छैन। प्रेज द लर्ड। आज तपाईको र मेरो हृदयबाट यो स्टेटमेन्ट निक्लनु खाँचो छ, म कहाँ जाउँ? किनभने जुन ठाउँबाट म आएको छु त्यो ठाउँलाई मैले चाखिसकेको छु। जुन ठाउँबाट प्रभुले मलाई
यस ठाउँमा ल्याउनु भएको छ, त्यो ठाउँको सबै कुरा मैले अनुभव गरिसकेको छ नि, त्यो मेरो लागि उत्तम ठाउँ होइन, मेरो लागि उत्तम ठाउँ तपाईँ हुनुहुन्छ। र पत्रुसले भन्छ, किन तपाईँलाई म पछ्याउँछु, किनभने तपाईँसँग अनन्त जीवनका वचनहरू छ। हालेलुया, हालेलुया। हामी येशूलाई यस कारणले हाम्रो जीवनमा पाइरहनुपर्छ, हामीले उहाँलाई लिनुपर्छ, किनभने उहाँसँग मात्रै अनन्त जीवनको वचन छ। संसारले हामीलाई अनन्त जीवन दिन सक्दैन। हामीले प्राप्त गरेका, अघि सोलोमनले भनेका यी सबै कुराहरू, सुख सुविधाले, धेरै बुद्धिमानी भएर कडा भन्दा कडा परिश्रम गरेर पनि हामी अनन्त जीवन पाउन सक्दैनौँ। अनन्त जीवनको वचन चाहिँ केवल ख्रिस्टसँग मात्रै छ। अनि आज के तपाईँको र मेरो जीवनमा हामीले गर्ने हरेक कुरामा ख्रिस्ट हुनुहुन्छ, यो तपाईँको र मेरो लागि चुनौती हो। दोस्रो कुरा, हामी यो पढेको खण्डबाट हामीले के सिक्न सक्दछौँ? हाम्रो जीवनको हरेक क्षेत्रमा परमेश्वरलाई पहिलो स्थानमा राख्नु पर्दछ। पुट गॉड फर्स्ट इन योर लाइफ। परमेश्वरलाई तपाईँको जीवनको पहिलो स्थानमा राख्नुहोस्। यो नै यो पुस्तकले भन्दैछ, जेसुकै तिमी गर, वाट एभर यु डु, जेसुकै गर, जहाँ तिमी जाऊ, जेसुकै तिमी खाऊ, तर याद गर कि त्यो कुराले उहाँको आज्ञा पालन भएको हुनुपर्दछ। याद गर त्यो कुराले ख्रिस्टको महिमा भएको हुनुपर्दछ। त्यसकारण मैले अघि भने, जेसुकै हामी गरौँ, हामीले जाँच्नु पर्ने कुरा बाइबलले के भन्छ। जेसुकै हामी जुनसुकै ठाउँमा हामी योजना बनाएर जाउँ, बाइबलले के भन्छ, त्यहाँ मैले के गर्नुपर्ने हो। म जहाँ छु, म जुन ठाउँमा छु, म जे काम गर्दछु, बाइबलले मेरो विषयमा के भन्दैछ यो परिस्थितिमा। यदि हामीले त्यो प्रश्न हाम्रो जीवनको हरेक क्षेत्रमा गर्यौँ भने केही हदसम्ममा हामी प्रभुको इच्छालाई जान्न र प्रभुको इच्छा पूरा गर्न हामी सक्षम हुनेछौँ। एउटा भनाइ छ, परमेश्वरलाई पहिलो स्थानमा राख्नुहोस् र तपाईँ कहिले पनि पछिल्लो स्थानमा पर्नुहुने छैन। हालेलुया। परमेश्वरलाई पहिलो स्थानमा राख्ने व्यक्तिलाई परमेश्वरले पनि पहिलो स्थानमा राख्नुहुन्छ। प्रेज द लर्ड। यदि तपाईँ आफ्नो जीवनमा मूल्य चुकाउन तयार हुनुहुन्छ उहाँलाई पहिलो स्थानमा राख्नको निम्ति, परमेश्वर पनि त्यो प्रति इन्ट्रेस्टेड हुनुहुन्छ कि उहाँलाई जसले आदर गरेको छ, सम्मान गरेको छ, त्यसलाई उचाल्नको निम्ति, आदर गर्नको निम्ति। यसैया 57 अध्यायमा हामीले पढ्दा त्यहाँ लेखिएको छ, यदि तैँले मेरो सब्बात दिनलाई पालन गरिस् भने, यदि तैँले आफ्नो इच्छालाई त्यसमा पूरा नगरी मेरो इच्छा पूरा गरिस् भने, म तँलाई देशको उच्च स्थानहरूमा सवार गर्ने तुल्याउने छु, तँलाई याकुबको घरानाबाट म भोज खुवाउने छु भनेर परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ। भनाइको अर्थ यदि, यसको मतलब सबैले गर्छ भन्न खोजेको होइन। यदि तिमीले गर्यौ भने, यदि तिमीले परमेश्वरलाई आफ्नो जीवनको सबै क्षेत्रमा पहिलो स्थानमा राख्यौ भने तिमी पनि उच्च स्थानमा पुग्नेछौ। मैले आजसम्म सुनेको छैन कि जसले परमेश्वरलाई प्रेम गरेको व्यक्ति हो चाहिँ पतित भएर गएको छ। बरु मैले यो चाहिँ सुनेको छ, हजारौं गवाईहरू जसले प्रभुलाई छोडे तिनीहरू नाश भएर गएको छ। यदि तपाईँको र मेरो डिसिजन छ कि मेरो सबै क्षेत्रमा म परमेश्वरलाई पहिलो स्थानमा राख्नेछु, तपाईँ दिन ब दिन तपाईँ ग्रेजुअली एक एक स्टेप तपाईँ माथि बढ्दै जानुहुनेछ। सोलोमन राजाको लाइफलाई हामीले अध्ययन गर्यो भने उनी सुरुमा अत्यन्तै नम्र व्यक्ति थिए, परमेश्वरको भय मान्ने व्यक्ति थिए, परमेश्वरको इच्छा खोज्ने व्यक्ति थिए। त्यसै कारण त परमेश्वरले भन्नुभयो, तँलाई जेसुकै तँलाई माग्नु छ त मसँग माग भन्दाखेरि उनले त्यहाँनिर आफ्नो इच्छा अनुसारको कुरा मागेनन्। अब आफ्नो इच्छा भनेको के, हाम्रो इच्छाले के माग्न खोज्छ, यो होस् त्यो होस्, यस्तो होस्, यस्तो नाम रहोस्, यति प्रगति होस्, हामीले जहिले पनि माग्ने त्यही नै हो। तर उनले मागे, जुन काम तपाईँले मलाई दिनुभएको छ, यो देशमाथि तपाईँले मलाई राजा बनाउनु भएको छ, यो देशमाथि शासन गर्नलाई मलाई तपाईँको बुद्धि दिनुहोस्। हालेलुया। उनले परमेश्वरलाई पहिलो स्थानमा राखे आफ्नो मागमा। अनि भनिन्छ एउटा क्रिस्चियनले परमेश्वरलाई कुन स्थानमा राखेको छ भन्ने कुरा प्रार्थनाले पनि प्रमाणित गर्ने गर्छ। धेरैचोटि हाम्रो प्रार्थना चाहिँ एकदमै
हाम्रो आफ्नो इच्छालाई आफ्नो शारीरिक अभिलाषाहरूलाई पूरा गर्ने प्रार्थनाहरू हुने गर्छ। अब हामी ख्रीष्टको इच्छा पूरा गर्ने व्यक्ति भएको कारण आफ्नो इच्छाको निम्ति प्रार्थना गर्ने अनुमति छैन प्रियो। यसको मतलब गर्न पाउँदैन भन्दैको होइन, गर्न पाउँछ। तर यदि तपाईँ र म ख्रीष्टको इच्छा पूरा गर्ने व्यक्ति हो भने व्हाट द बाइबल सेज, बाइबलले के भन्छ प्रार्थनाको विषयमा? हामीले जे पनि माग्छौँ कसको इच्छा बुझेर माग्नुपर्छ? उहाँको इच्छा, ख्रीष्टको इच्छा। प्रार्थनामा समेत यो कुरा लागू हुन्छ। प्रार्थना गर्ने, आत्मिक कुरा गर्ने भन्ने बित्तिकै म मेरो मर्जीले गर्छु भन्न पाउँदैन। हाम्रो प्रार्थना, हाम्रो जीवनशैली, हाम्रो आराधना, हाम्रो लाइफस्टाइल सबै कुरामा ख्रीष्टको महिमा झल्किनु पर्दछ, त्यो प्रकट हुन सक्नु पर्दछ प्रियो। त्यसकारण आज तपाईको र मेरो लागि ठुलो चुनौती छ, यो एउटा ठुलो च्यालेन्ज हो हाम्रो लागि कि हामी कतिको प्रभुलाई पहिलो स्थानमा राख्न सक्छौँ। जब सबै कुरा हामीले प्राप्त गर्छौँ, सबै कुरा हामीबाट हामी गुज्रिन्छौँ, हामीसँग प्रशस्त हुन्छ, त्यो बेलामा पनि ख्रीष्टलाई पहिलो स्थानमा राख्नु, द्याट इज भेरी डिफिकल्ट। केही पनि नभएको बेलामा प्रभु तपाईँ नै सबै हुनुहुन्छ भनेर भन्नु धेरै सजिलो कुरा छ। तर सबै नाम कमायो, धन कमायो, राम्रो नोकरी पायो, सबै कुरा वेल सेटअप भयो, त्यसपछि हामी कतिको भन्न सक्छौँ प्रभु अहिले पनि तपाईँ मेरो जीवनमा पहिलो स्थानमा हुनुहुन्छ। हालेलुया। आज पनि तपाईँको इच्छा म खोज्न चाहन्छु। अब्राहमले छोरा नपाउँदाखेरि पनि भन्यो, ऊ आज्ञाकारी थियो, परमेश्वरलाई पहिलो स्थानमा राख्यो, छोरा पायो। कता कता परमेश्वरलाई मनमा डर पनि आयो, अब यसले पाउने कुरा त पायो, यसले मलाई पहिलो स्थानमा राख्छ कि राख्दैन। जुन प्रेम इसहाक पाउनु भन्दा पहिले मलाई गर्थ्यो, त्यो आज यसले मलाई गर्छ कि गर्दैन। परमेश्वर अब्राहमलाई टेस्ट गर्न खोज्नुभयो, भन्नुभयो तेरो एक मात्र छोरा, प्रतिज्ञाको छोरा पनि भन्ने, एक मात्र प्रतिज्ञाको छोरा मिन्स फेरि तेरो छोरा भनेपछि त फेरि उसले लगेर अर्को चाहिँ छोरालाई पनि बलि गर्न सक्थ्यो। त्यसमा परमेश्वरले तोकेर भन्नुभयो तेरो एक मात्र प्रतिज्ञाद्वारा पाएको छोरालाई लगेर बलि गर। कति ठुलो काम हो। सबै कुरा प्राप्त गरिसकेपछि प्रभुले टेस्ट गर्दै हुनुहुन्छ। अनि हामीलाई थाहा छ अब्राहम त्यसमा पनि विश्वासयोग्य ठहरे। हालेलुया। मैले अक्सर भन्ने गर्छु अब्राहमलाई हामी विश्वासको पिता भनेर चिन्ने गर्छौँ, तर त्यहाँ मैले सिकेको अर्को एउटा रेभुलेसन के भन्दाखेरि अब्राहम चाहिँ दिनेहरूको पनि पिता मानिन्छ। किन भन्दाखेरि उनले आफ्नो एकलौटे पुत्र पनि प्रभुको लागि दिन तयार भए। विश्वासको पिता छँदैछन्, परमेश्वरको आज्ञामा उनी नदेखे तापनि उनी अगाडि बढे। तर यहाँ हेर्नुहोस् न तपाईँले उनले कति ठुलो मूल्य चुकाउन तयार भएको छ। आफ्नो एकलौटे वारिसलाई पनि उनले परमेश्वरको निम्ति दिन सिके। आज कतिजना हुनुहुन्छ तपाईँ परमेश्वरलाई पहिलो स्थानमा राख्ने व्यक्तिहरू। तपाईँले यदि तपाईँ परमेश्वरलाई पहिलो स्थानमा राख्नुहुन्छ भने तपाईँले केही पनि कुरालाई आफ्नो प्रिय ठान्न पाउनुहुने छैन। जसले संसारिक कुरालाई आफ्नो प्रिय ठान्छ त्यसले परमेश्वरलाई पहिलो स्थानमा राख्न सक्दैन। यो धेरै गाह्रो कुरा हो, यो धेरै गाह्रो कुरा हो। हाम्रो मनसँग अट्याच भएको धेरै कुराहरू छन् हाम्रो अगाडि, सम्बन्धहरू हुन सक्छ, हामीले व्यवहार गर्ने कुराहरू हुन सक्छ। अनि त्यो सबै क्षेत्रमा परमेश्वर चाहनुहुन्छ कि हामी उहाँलाई नै पहिलो स्थानमा राखौँ, न कि यी कुराहरू। किन हामीले हेऱ्यौँ यी सबै कुराहरू चाहिँ व्यर्थ छ, किनभने यिनीहरू कुनैले पनि हामीलाई अनन्तसम्म साथ दिने छैन। लाइफको दोस्रो एउटा भनौँ एउटा कुञ्जी नै यो हामी यसलाई लिन सक्छौँ, क्रिस्चियन जीवनको कुञ्जी चाबीको रूपमा लिन सक्छौँ कि हरेक क्षेत्रमा परमेश्वरलाई पहिलो स्थानमा राख्नु। यदि परमेश्वरलाई पहिलो स्थानमा राख्यौँ भने हामी अनाज्ञाकारी हुन सक्दैनौँ, हामी न्यायको दिनमा दण्डमा पर्ने छैनौँ। यदि हामी परमेश्वरलाई पहिलो स्थानमा राख्छौँ भने त्यही व्यक्तिहरू न्यायमा पर्नेछ, दण्डमा पर्नेछ, जसले परमेश्वरलाई भुलेर अरू कुराहरूलाई पहिलो स्थानमा बसालेको छ। त्यसै प्रभुको वचनले भन्दैछ कि हामी उहाँलाई पहिलो स्थानमा राखौँ। तेस्रो कुरा, यो खण्डमा हामीले सिक्ने कुरा, यो खण्डमा हामीले पाउने कुरा के छ भन्दाखेरि जे पनि हामीले असल कुरा हामीले जे पनि पाएका छौँ त्यो चाहिँ परमेश्वरको उपहार स्वरूप पाएका छौँ। हालेलुया। रिसिभ एभ्रिथिङ फ्रम गड एज अ गिफ्ट।
गिफ्टको रूपमा, उपहारको रूपमा हामीले पाएका छौँ। याद गर्नुहोस्, अहिले हामी जिउँदैछौँ यो पनि परमेश्वरको उपहार हो। इट इज अ गिफ्ट अफ गड। यो परमेश्वरको ठुलो बहुमूल्य उपहार हो हाम्रो लागि। हामीसँग जे छ त्यो अर्कोसँग छैन प्रिय हो। यो हाम्रो लागि उपहार हो र हाम्रो जीवन यो पृथ्वीमा परमेश्वरको उपहार छैन भने, परमेश्वरले हामीलाई कृपा गर्नु भएन भने हामी सर्भाइभ गर्नै सक्दैनौँ, कुनै हालतमा पनि सक्दैनौँ। कुनै पनि हामीसँग भएको कुराले हामीलाई एक मिनेट पनि जिउनलाई सक्षम बनाउने छैन प्रिय। तपाईँ विश्वास गर्नुहोस् यो कुरालाई। पैसाले हामीलाई एक मिनेट पनि हाम्रो आयु थप्न सक्दैन। अहिले जुन अक्सिजन हामी लिँदैछौँ यो परमेश्वरको उपहार हो। हालेलुया। हेर्नुहोस्, गएको समयमा कोरोनाको कालमा कस्तो बिजोग भयो अक्सिजनको। एउटा व्यक्तिको मैले न्युजमा सुनेको थिएँ, एउटा व्यक्तिले एक दिन हस्पिटलमा भर्ना भएको 80,000 रुपियाँ पे गर्नु परेको थियो। त्यो बेलामा अक्सिजनै सर्टेज थियो। एक सिलिन्डर अक्सिजनको लागि मान्छेले 40,000 50,000 तिरेको छ। 12 घण्टादेखि कति घण्टा बाँच्नको लागि उसले 80,000 रुपियाँ तिरेको छ। सोच्नुहोस्, परमेश्वरले हाम्रो जीवनको यत्रो आयुसम्म उहाँले अक्सिजन फ्रीमा दिनुभएको छ। हामीले खाने खाना मानिसले आफ्नो बलले कुनै पनि कुरालाई उब्जाउन सक्दैन। हामी त मेहनत गर्छौँ, खन्छौँ, भूमि गोड्छौँ, त्यहाँ सबै कुरा बीजहरू लगाउँछ, तर त्यसलाई फल दिने परमेश्वर उहाँको उपहार हो त्यो मानिसको लागि। सबै कुरा पनि गर्यो, पानी नै परेन, के फाइदा भयो? परमेश्वरले हामीलाई ठिक समयमा पानी पठाउनु भएको छ, यो उपहार हो। उहाँले हामीलाई यस्तो एउटा माहौल दिनुभएको छ जहाँ हामी एकअर्काको परिपूरक हुन पाएका छौँ। कुनै पनि कुरा हाम्रो शत्रु छैन यो संसारमा। परमेश्वरले बनाएको हरेक कुरा एकअर्काको परिपूरक हो। त्यो गिफ्ट हो हाम्रो लागि। त्यसैले आज जे पनि हामीले पाएका छौँ हामीले त्यसलाई धन्यवादी सहित स्वीकार गर्नु खाँचो छ। यो जीवनको लागि हामी प्रभुप्रति धन्यवादी हुनुपर्छ। हामी कोही पनि हाम्रो जीवनको मालिक होइनौँ। हाम्रो जीवनको मालिक उहाँ हुनुहुन्छ जसले यो उपहार स्वरूप दिनुभएको छ। परमेश्वरको वचनले भन्दछ, याकुबको पत्र सायद 1 अध्यायको 17 पदमा लेखिएको छ, हरेक असल कुरा र सिद्ध कुरा ज्योतिको पिताबाट आउँदछ। जति पनि आज हामीले पाएका उत्तम आशिषहरू छ, यो कुराको लागि हामी हर समय प्रभुप्रति आभारी हुनु खाँचो छ। किनभने यो सबै कुरा हामीले पाएको छौँ परमेश्वरको आशिषको कारण, उहाँको कृपाको कारणले। सायद हामीसँग नभएको कुरालाई हामी कतिचोटि तुलना गर्छौँ होला। हामीसँग नभएको तर अरूसँग भएको कुरालाई हामी कतिचोटि खोज्ने गर्छौँ। त्यसले गर्दा हामी टेन्सनमा हुन्छौँ। यदि टेन्सन फ्री लाइफ जिउने हो भने अरूसँग भएको कुरासँग तुलना नगरौँ, तर हामीसँग के छ, हामीले के पाएका छौँ, के परमेश्वरले हामीलाई दिनुभएको छ, त्यसलाई हामी हेर्न थालौँ, हामी अटोमेटिकली प्रभुलाई हर समय धन्यवाद दिन सक्छौँ। यो जीवनको लागि हामी प्रभुलाई धन्यवाद दिन सक्छौँ। त्यसकारण आज तपाईँले र मैले पाएको कुराहरूप्रति हामी कतिको त्यसलाई खुसी साथ त्यसलाई स्वीकार गर्दैछौँ कि यो परमेश्वरले मलाई दिनुभएको हो। जब हामी केही कुरा प्राप्त गर्छौँ हामीले सबैभन्दा पहिले हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। इभन हामीले एउटा नयाँ कपडा किन्यौँ भने पनि, एउटा सर्ट हामी किन नकिनौँ, एउटा हामीले मोबाइल किन नकिनौँ, त्यसलाई हामीले प्रभुको हातमा समर्पण गर्नुपर्छ। किन परमेश्वरले हामीलाई त्यो लगाउने या त्यो किन्ने, त्यसलाई उपयोग गर्ने योग्यको बनाउनु भयो। उहाँले हामीलाई त्यो हस्तान्तरण गर्नुभयो। हामी क्रिस्चियनहरू कहिले पनि हटी हुनुहुन्न। हाम्रो मनलाई हामीले कडा बनाउनुहुन्न कि हामी कहिले पनि पाएको कुराहरूप्रति हामी नजरअन्दाज गरेर जिउँदछौँ। परमेश्वरले तपाईँलाई दिनुभएको प्रत्येक कुराको निम्ति के आज तपाईँ भन्न सक्नुहुन्छ, प्रभु मैले जे पनि पाएको छु यो तपाईँको उपहार हो। म बस्ने घर, कतिजना परिवारहरूले नयाँ घर बनाउँदै हुनुहुन्छ, यो इट इज अ गिफ्ट, यो एउटा उपहार हो। र बाइबलले भन्दछ परमेश्वरले नै हाम्रो घर नबनाउनु भए त हाम्रो परिश्रम व्यर्थ हुन्छ। त्यहाँ पनि व्यर्थ शब्द छ। परमेश्वरले हामीलाई भलाइ नगर्नु भए त हाम्रो परिश्रम व्यर्थ हुनेछ, हाम्रो घर बन्ने छैन।
र त्यहाँ भनेको घर चाहिँ कङ्क्रिटको घर भन्दा पनि अझ बढी हाम्रो फ्यामिली हो, हाम्रो परिवारको निम्ति हामीले प्रभुलाई धन्यवाद दिनुपर्छ। आफ्नो नानीहरूको लागि प्रभुलाई धन्यवाद दिनुपर्छ, किनभने त्यो तपाईको परिवारको सदस्य हो जो परमेश्वरले उपहार स्वरूप दिनुभएको छ। आमा बुवालाई धेरैचोटि गाह्रो पर्छ है नानीहरूको लागि धन्यवाद चढाउन। उनीहरूको असल भन्दा धेरै गलत कुराहरू, कतिवटा नराम्रा बानीहरू आउने गर्छ आँखा अगाडि, अनि कसरी प्रभुलाई धन्यवाद दिने। प्रिय, त्यो नराम्रो बानीहरू त ज्योतिको पिताबाट नराम्रो कुरा आउनै सक्दैन, त्यो चाहिँ संसारबाट आएको कुराहरू, पिताले दिनुभएको होइन। त्यसैले हामी पिताप्रति कहिले पनि हामी नाराज भएर या अँध्यारो अनुहार गरेर हामी बस्न सक्दैनौँ। जो कुरा हाम्रो नानीहरूले नराम्रो गलत आदत सिके भने त्यो पिताबाट आएको होइन। पिताले त एउटा सिद्ध नानी हामीलाई दिनुभएको, तर उनीहरू संसारमा रहँदाखेरि, सङ्गतमा जाँदाखेरि अब कतिवटा कुराहरू सिक्दै जाँदा उनीहरूले त्यो कुरा सिके। त्यो कुराको लागि अब हामीले पितासँग गनगन गर्नु पनि खाँचो छैन। बरु हामीले धन्यवाद गरौँ, पिता तपाईँले अहिलेसम्म मेरो नानीलाई तपाईँले सम्हाल्नु भएको छ। आज धेरै हेर्नुहोस् कति नानीहरूको जीवन यति भद्रगोल भएको छ, उनीहरू गलत मार्ग अप्नाएकोले गर्दा कति एक्सिडेन्टमा परे, हात खुट्टा भाँचिएको छ, कुजो अवस्थामा पुगेको छ। कतिले यति धेरै नशा प्रयोग गरे उनीहरूको सोच्ने क्षमता नै खतम भइसकेको छ। अनि तपाईँको नानीमा तपाईँले त्यो सबै कुराहरू त पाउनु भएको छ, त्यसको लागि तपाईँले धन्यवाद गर्नुहोस् प्रभुलाई। त्यो परमेश्वर चाहनुहुन्छ हामीले पाएको हरेक असल कुराको निम्ति हामी त्यसलाई स्वीकार गरौँ र उहाँप्रति हामी आभारी भएको परमेश्वर चाहनुहुन्छ। स्वार्थी स्वभाव चाहिँ इस्राएलीहरूको स्वभाव हो। इस्राएलीहरू कहिले पनि जीवनमा धन्यवादी हुन जानेनन्। They were living for themselves. उनीहरू आफ्नै लागि जिउनेहरू थिए। उनीहरू कहिले पनि एकअर्काको समेत वास्ता गर्दैन थिए। उनीहरू जहिले पनि आफ्नो सन्तुष्टिको पछाडि मात्र लाग्ने गर्थे। त्यसकारण त उनीहरू गनगन गरेको गरे गर्थे। मिश्रमा हुँदा हामी यो खान पाउँथ्यौँ, त्यहाँ यस्तो लाइफस्टाइल थियो। यिनै इस्राएलीहरूले भनेका थिए हामीलाई यहाँबाट छुडाउनुहोस्। अब अहिले यिनैले भन्ने गर्छ कि हामी बरु त्यही ठिक थियौँ। र आज तपाईँ र म कतिको आभारी छौँ हाम्रो दिन बदिनको जीवनमा। जे पाएको छैन त्यो कुराप्रति टाउको दुखाउन बन्द गरौँ हामी। तर जे छ, जे हामीलाई प्रभुले हासिल गर्न दिनुभएको छ त्यो प्रति हामी आज आभारी हौँ। अनि त्यसले अझ परमेश्वरको महिमा ल्याउनेछ र त्यसले परमेश्वरलाई उचाल्नेछ। त्यसकारण तेस्रो कुरा यही हो कि हाम्रो जीवनप्रति हामी धन्यवादी हुनुपर्छ र यसलाई हामीले परमेश्वरको उपहारको रूपमा लिनुपर्छ। यदि यो परमेश्वरको उपहार हो भने यसले महिमा दिन सक्नुपर्दछ। हालेलुया। कि आज तपाईँ भन्न सक्नुहुन्छ, प्रभु मेरो जीवनको लागि म तपाईँलाई धन्यवाद दिन्छु, मेरो परिवारको लागि म तपाईँलाई धन्यवाद दिन्छु, किन तपाईँले उपहार स्वरूप तपाईँले यो सबै कुरा मलाई दिनुभएको छ। अन्तमा चौथो कुरा यो खण्डबाट हामीले के सिक्न सक्दछौँ? रियलाइज दैट गॉड विल जज बोथ इविल एन्ड गुड थिंग्स। परमेश्वरले एक दिन असल र खराब दुवैको न्याय गर्नुहुनेछ। यसलाई तपाईले र मैले विचार गर्नै पर्छ। अघि मैले भने हामी स्वतन्त्र छौं, तर त्यति पनि स्वतन्त्र होइन कि जीवनभरि हामी आफ्नै मर्जीमा जिउन पाउने छौं। हामी कसैप्रति रेस्पोन्सिबल छौं। वी आर टु गॉड। हालेलुया। हामी परमेश्वर प्रति रेस्पोन्सिबल छौं, किनभने उहाँले हामीलाई यस पृथ्वीमा राख्नु भएको छ। उहाँले आफ्नो स्वरूपमा हामीलाई बनाउनु भएको छ, अनि उहाँले बनाउनु भएको कारण उहाँले एक दिन हिसाब पनि माग्नुहुनेछ। उहाँले हामीसँग भएको चीजहरुको हिसाब माग्नुहुनेछ एक दिन। हाम्रो जीवन कस्तो थियो यस पृथ्वीमा त्यसको हिसाब हामीले बुझाउनु पर्नेछ एक दिन। त्यति मजा त्यति सजिलो पनि छैन यो कुरा जब हामी सोच्दछौं। परमेश्वरको अगाडि खडा हुनु त्यति सजिलो छैन। सायद कोही मानिसलाई हामी छक्याउन सक्छौं होला, बहाना पनि बनाउन सकिन्छ होला, तर परमेश्वरको अगाडि केही पनि बहाना चल्दैन। तपाई र म बोल्नै सक्दैन उहाँको अगाडि। के बोल्ने उहाँको अगाडि? हेर्नुस् त, जहाँ जहाँ मानिसहरूले प्रभुको दर्शन देखे उनीहरू बोल्नै सकेको छैन। उनीहरू शक भएको छ।
भने एक दिन यस्तो समय आउनेछ हामी आम्ने सामने त्यो सेतो सिंहासनको अगाडि हामी खडा हुनुपर्नेछ। र यो जोक होइन प्रिय, यो रियल कुरा हो। परमेश्वर जीवित हुनुहुन्छ, हामी पनि जीवित छौँ र एक दिन हामीले त्यसको न्याय दिनै पर्छ। यदि परमेश्वर नभएको भएदेखि यो केही लागू हुने थिएन। हामी जियौँ। अब मानिसले अहिले भने जस्तै अहिले मानिसको जीवनको बारेमा एक्सप्लेन के छ भन्दाखेरि जिउने हो, मौज मजा गर्ने हो, आफ्नो इच्छा पूरा गर्ने, आफ्नो सन्तुष्टिको लागि जिउने हो भन्ने छ। तर त्यो यदि तपाईँ र म आफ्नो सन्तुष्टिको लागि जियो भने एक दिन हिसाब बुझाउनै पर्नेछ। त्यही व्यक्ति सेतो सिंहासनको न्याय अगाडि खडा रहन सक्छ जो व्यक्ति ख्रीष्टको इच्छा पूरा गरेर जिएको छ। हालेलुया। यदि ख्रीष्टको इच्छा पूरा भएको छैन भने ऊ शर्ममा पर्नेछ। तीमाथि हामी क्रिस्चियनहरूलाई अझ गाह्रो छ, किनभने हामीले त व्यवस्था जानिसकेका छौँ। सन्डे हामी वचन सुन्छौँ, सबै सेवामा वचन सुन्छौँ, हरेक दिन बाइबल पढ्छौँ। के हो त्यसको उद्देश्य? त्यही हो कि अझ धेरै म ख्रीष्टको इच्छा पूरा गर्न सकौँ, अझ धेरै म त्यो न्यायको निम्ति आफूलाई तयार गर्न सकौँ। अब क्रिस्चियन भइसकेपछि एकदमै गाह्रो छ। त्यसमा कतिजना बरु भन्छ बरु वचनै नसुनौ, वचनै नसुनेपछि टेन्सनै छैन। प्रभुले सोध्नु भयो भने खै मलाई त थाहा थिएन प्रभु भन्ने कमसेकम एउटा बहाना त पाउँछ होला त्यो दिन। मलाई त वचनै थाहा छैन प्रभु, म त भर्खर अस्ति विश्वास गरेको मान्छे, मैले त वचन सुन्ने मौकै पाएन प्रभु, काममा व्यस्त भएँ, त्यसकारण मलाई थाहा भएन यो कुरा पालन गर्नुपर्ने रहेछ भनेर सायद एउटा बहाना हुन्छ। तर त्यो बहाना पनि ठिक्नेवाला छैन, किन हाम्रो इन्टेन्सन प्रभु जान्नुहुन्छ। आज तपाईँ र म यो कन्सेप्टमा, यो कन्सियसमा हामी जिउन सकौँ कि हामीले गरेको हरेक कुराको एक दिन हिसाब बुझाउनु पर्ने छ। एउटा पद हामी पढौँ, यही उपदेशककै पुस्तक 11 अध्यायको 9 पद हामी पढ्नेछौँ। उपदेशक 11 को 9 पद हेर्नुहोस् त, यहाँनिर कति असल कुरा छ। यहाँनिर हे जवान मानिस, युवा अवस्थामा हुँदा खुसी हौ, तिम्रो हृदयले तिम्रो जीवनलाई आनन्द देऊन्। तिम्रो जवानीमा आनन्द देऊन्। तिम्रा आँखाले देखेका कुराहरू र तिम्रो हृदयका कुराहरूलाई पछ्याऊ। यहाँ भनिएको छ तिम्रो आँखाले देखेको र हृदयले मानेको कुरालाई पछ्याऊ, तर यो याद राख कि परमेश्वरले यी सबै कुराको लेखा दिनुहुन्छ। द्याट्स इट, यही हो कुरा। जेसुकै तिमी गर परमेश्वरले रोक्नु हुने छैन। तिम्रो आँखाले मन परेको कुरामा तिमी लाग, र याद राख कि तिमी एक दिन हिसाब चाहिँ बुझाउनु पर्ने छ। तिमीले के हेर्यौ, तिमी कहाँ कहाँ गयौ, तिमीले के कुरा गर्यौ, जेसुकै गर कसैले तिमीलाई रोक्नेवाला छैन। तर याद राख परमेश्वरले एक दिन सोध्नु चाहिँ हुनेछ, किन उहाँले हाम्रो मनमा व्यवस्था दिइसक्नु भएको छ। अब त हामीलाई थाहा छ व्हाट इज राइट एन्ड व्हाट इज रङ। हामीलाई थाहा छ, हामीले ख्रीष्टको इच्छालाई बुझेका छौँ। अब त्यसलाई पालना गर्ने कि नगर्ने पनि हाम्रो हातमा छ। तर याद राख्नुहोस्, पालन नगरेको खण्डमा एक दिन हामीले त्यसको हिसाब त बुझाउनै पर्छ। सो यहाँ परमेश्वर एउटा न्यायी परमेश्वर हुनुहुन्छ भने प्रकट गरिएको छ। उहाँ न्यायी परमेश्वर हुनुहुन्छ। अनि न्यायभित्र जहिले पनि दुईटा कुरा आउँछ। एउटा चाहिँ असल गर्नेलाई इनाम दिने कुरा पनि त्यो भित्र आउँछ, अर्को चाहिँ खराब गर्नेलाई त्यसको प्रतिफल दिने कुरा पनि आउँछ। जब एउटा जजले न्याय गर्छ अदालतमा बसेर, यो दुईटै कुरा हुने गर्छ। एउटा चाहिँ आरोपीलाई जसले सजाय पाउनु पर्ने छ, उसको सजाय प्रुफ भइसकेपछि उसलाई सजाय दिलाउने छ। अनि अर्को व्यक्ति जो निर्दोष छ, जसले केही गरेको छैन, उसलाई त्यहाँबाट आदरको साथमा उसलाई बाहिर पठाइनेछ, रिलिज गरिनेछ। सो सेतो सिंहासनमा यही हुनेछ अरे, धर्मी र पापी दुवै पुनरुत्थान हुनेछ। बाइबलले त्यही भन्छ, सबै मरेकाहरू, चाहे क्रिस्चियन होस् या मुस्लिम होस् या हिन्दू होस्, जुनसुकै नास्तिक होस्, सबै एक दिन सेतो सिंहासन अगाडि खडा हुनुपर्नेछ। अनि हरेकले आफ्नो जीवनमा गरेको काम अनुसार उनीहरूले हिसाब बुझाउनु पर्नेछ। र त्यो हिसाब बुझाउँदाखेरि असल गर्नेहरूलाई, असल भनेको के हो? ख्रीष्टको इच्छा नै असल हो, वचन असल हो, वचन अनुसार जिउनेहरूलाई उहाँले प्रतिफल दिनुहुनेछ। त्यसको विरोधमा चल्नेहरूलाई उहाँले त्यही अनुसारको प्रतिफल दण्ड दिनुहुनेछ। अन्तिममा एउटा वचन पढेर म प्रार्थना गर्न चाहन्छु। अन्तिम पुस्तक, प्रकाशको पुस्तक 22 अध्याय
अन्तिम च्याप्टर अनि त्यसको लगभग अन्ततिरको पद हामी पढ्नेछौँ। 10, 11 र 12 एकदमै विचार गरेर तपाईँ हरेकले आफ्नो आफ्नो बाइबल पल्टाएर पढ्नुहोस्। यो वचन यो परमेश्वरको वचन हो। अनि हेर्नुहोस्, यो एकदमै जे भनेको छ यो पुरा हुने कुराहरू हुन्। हामीले त्यति मजाकमा नलिउँ हाम्रो जीवनलाई। म यसलाई पढ्नेछु। प्रकाश 22 को 10, 11 र 12 पद। तब तिनले मलाई यसो भने, यस पुस्तकको अगमबानीका वचनमा मोहर नलगाऊ, किनकि समय नजिकै छ। समय नजिकै छ है। हामी सोच्छौँ होला मेरो समय आउने छैन, समय नजिकै छ। अब 11, दुष्ट काम गर्नेले दुष्ट काम गरिरहोस्, अश्लील काम गर्नेले अश्लील काम गरिरहोस्, धर्मात्माले धार्मिक कार्य गरिरहोस् र पवित्र जन चाहिँ पवित्र नै भइरहोस्। हेर, म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ। आमेन। प्रभुको वचनले भन्दैछ, हेर म चाँडै आउँदैछु र तिमी जेमा लागिरहेका छौ तिमी त्यसैमा लाग, किन तिमीले सुन्नेवाला त छैनौ। यहाँनिर किन यो भनेको दुष्ट काम गर्नेले दुष्ट काम गरिरहोस् भनेको किन? अश्लील गर्नेले अश्लील गरिरहोस् किन भन्दैछ यहाँनिर यूहन्नाले? कारण परमेश्वरलाई थाहा छ कि अब यो मानिस फर्किने वालै छैन। परमेश्वरलाई थाहा छ कि यो व्यक्तिले आफ्नो हृदयलाई यति कठोर बनाएको छ, उसलाई जुनसुकै वचन आए पनि केही फरकै पर्दैन। त्यसकारण परमेश्वरले अन्तिममा भन्दै हुनुहुन्छ, निर्णय तिम्रो, चोइस इज योर्स। तिमीले छनौट गर तिमी के गरिरहने हो। तिमी दुष्टतामा लागिरह्यो भने पनि कसैले आएर तिमीलाई यो नगर भनेर तिम्रो बाटो रोक्नेवाला छैन। परमेश्वरले आफ्नो दूत पठाउनु हुने छैन अब तपाईलाई र मलाई रोक्नको निम्ति। उहाँले आफ्नो वचन दिनुभएको छ, हामीले के गर्नुपर्ने हो के नगर्नुपर्ने हो भन्ने कुराको प्रकाशन आज हाम्रो अगाडि परमेश्वरको वचनले दिएको छ। यो काफी छ। अब फेरि अर्को दूतले आएर अर्को एउटा खतरनाक व्यक्तिले आएर हामीलाई रोक्ने सिकाउनेवाला छैन। निर्णय तपाईको र मेरो हातमा छ। यदि तपाईं र म धार्मिक कार्य गरिरहेका छौं भने यहाँ पोजिटिभ कुरा पनि लेखिएको छ, त्यो गरिरह। हालेलुया। कतिजना आज भन्न चाहनुहुन्छ म धार्मिक काम गरिरहनेछु, म पवित्र भएर जिइरहनेछु, संसार कतातिर जिउँदैछ त्यसले मलाई केही फरक पर्दैन, मेरो परिवारभित्र अरू व्यक्ति कस्तो जिउँदैछ त्यसले पनि मलाई केही फरक पर्दैन, तर म चाहिँ उहाँको अगाडि पवित्र भएर जिउनेछु। त्यसको लागि जेसुकै मैले मूल्य चुकाउनु परोस्। आज यो डिसिजन हामी लिन सकौँ यो खण्डबाट। यदि हामी यो डिसिजनमा आउन सकेनौँ भने एक दिन हामी त्यो डरलाग्दो न्यायमा पर्नेछौँ र परमेश्वरको न्याय त्यो भयङ्कर हुनेछ। त्यो एउटा ठुलो त्यो एउटा कडा हुनेछ, त्यो आगोसँग सम्बन्धित न्याय हो। अनि परमेश्वर चाहनुहुन्छ त्यो न्यायदेखि हामी सबैजना बाँचेर इनाम पाउने योग्यको बन्न सकौँ। आउनुहोस् हाम्रो आँखालाई केही समय बन्द गर्नेछौँ हामी। आज दिउँसोको समयमा परमेश्वरको वचन हाम्रो बीचमा आएको छ। यो पिटरको वचन होइन, यो तपाईको पास्टरको वचन होइन। नो नो नो, यो परमेश्वरको वचन हो। अनि परमेश्वर तपाईसँग आज एउटा व्यक्तिको माध्यमबाट बोलिरहनु भएको छ। वा बोल्दै हुनुहुन्छ आज हामीसँग, हेर म चाँडै आउँदैछु, तिमीले जे गरिरहेका छौ त्यसमा लागिरह। पवित्र व्यक्ति चाहिँ पवित्रताको लक्ष्य लिएर जिरहोस्। धर्मी ठहरिएको व्यक्ति चाहिँ धार्मिकताको खोजी गरेर जिरहोस्। यदि ख्रिस्टलाई चिनेर आज पनि तपाईँ र म पापको पछि लागिरहेका छौँ, अश्लीलता छाडापनका कुराहरू हाम्रो जीवनमा छ, झुट चोरी बेइमानीका कुराहरू, छलछामका कुराहरू, ईर्ष्या लोभ डाहाका कुराहरू अझ पनि हामीमा छ भने, हामी त्योबाट फर्किन चाहँदैनौँ भने तपाईँ फेरि सुध्रिन पाउनुहुने छैन, तपाईँले मौका पाउनुहुने छैन सायद भोलि। परमेश्वर हामी सबैलाई आफ्नो इच्छामा फर्किएको चाहनुहुन्छ, न कि परमेश्वरको इच्छा अनुसार हामी फर्किएको।
हामी हाम्रो इच्छालाई आज भन्न सक्छौं, ए मेरो प्राण तैले परम प्रभुको सेवा गर्नुपर्दछ, तैले परम प्रभुलाई जीवनभर आराधना गर्नुपर्दछ, त जीवनभर शुद्धताको लक्ष्य लिएर जिउनु पर्दछ भनेर आफ्नो प्राणलाई आज हुकुम गरौँ हामी। यो हाम्रो अन्तस्करणबाट, हाम्रो भित्री मुटुभित्रबाट यो कुरा आउन सकोस्। म झुटको लागि होइन, अश्लीलताको लागि होइन, कुकर्मको लागि होइन, छलछामको लागि होइन, अविश्वासी जीवनको लागि होइन, तर म त धार्मिक कामहरूको लागि बोलाइएको हुँ। जसरी सोलोमनले सबै कुरा प्राप्त गरेर उनले आफ्नो अनुभवमा उनले भन्दैछ, यो जीवन व्यर्थ छ यदि ख्रीष्ट हुनुहुन्न भने। आज मलाई सुन्ने हरेक प्राणलाई प्रभु यो भन्न चाहनुहुन्छ कि तिमी मसँग खुसी छौ, कि तिमी मसँग जिउनको निम्ति आनन्दित छौ। पत्रुसले भने जस्तै हामी पनि भन्न सकौं, प्रभु तपाई बाहेक अरु को नै छ र प्रभु, तपाई मात्रै हुनुहुन्छ, तपाई मात्रै हुनुहुन्छ जससँग अनन्त जीवनका वचनहरू छ। म अरु कसलाई पछ्याउँ? अन्त कुनै ठाउँै छैन जहाँ म जान सक्छु, तपाई मात्रै हुनुहुन्छ। र प्रभुको वचनले जहिले पनि हामीलाई एउटा आशा दिन्छ। त्यो आशा हो, यदि हामी मन फिरावट गरेर उहाँमा फर्कियौं भने चाहिँ उहाँले हामी माथि कृपा गर्नुहुनेछ, उहाँले कृपा गर्नुहुनेछ। यदि प्रभुको आत्माले आज तपाईलाई घचघच्याउँदै हुनुहुन्छ कि त यो कुराबाट फर्किनु खाँचो छ, त यो कुरामा त ठीक छैनस् भनेर उहाँले आज तपाईलाई भन्दै हुनुहुन्छ भने आफ्नो हृदयलाई कठोर नबनाउनुहोस्, आफ्नो हृदयलाई नम्र तुल्याउनुहोस् परमेश्वरको अगाडि र त्यसलाई स्वीकार गर्नुहोस्। र एउटा डिसिजनमा आज हामी आउँ कि म मेरो जीवनको सबै क्षेत्रहरूमा ख्रीष्टलाई पहिलो स्थानमा राख्नेछु। उहाँ मेरो पहिलो स्थानमा हुनुहुन्छ, उहाँ मेरो पहिलो प्रेम हुनुहुन्छ, उहाँ मात्रै मेरो भोकलाई, मेरो प्यासलाई तृप्त दिने हुनुहुन्छ। उहाँ जीवनको रोटी हुनुहुन्छ, जीवनको पानी हुनुहुन्छ, जीवनको मार्ग हुनुहुन्छ। अर्को कुनै छैन प्रिय, अर्को कुनै छैन। धोकामा नपरौं, अरु कुनै बाटो छैन, अर्को कुनै सत्य छैन, अर्को कुनै रोटी नै छैन। येशू नै हाम्रो जीवनको आत्मिक रोटी हुनुहुन्छ। उहाँलाई हामी खाऊ, उहाँलाई हामी पिऊ। प्रभु हामी धन्यवाद गर्छौं आज दिउँसोको समय प्रभु तपाईको उपस्थितिको निम्ति। हामी मण्डली प्रभु आफैलाई तपाईको हातमा समर्पण गर्छौं। आज दिउँसो तपाई परमेश्वर आफ्नो